पनीर पकौडा बनाउनको लागि हामीलाई चाहिन्छ पनीर, बेसन, सुजी, प्याज, लसुन, खुर्सानी, नुन, बेसार, जिरा धनियाको धुलो र त्यो सबैलाई मिसाउनको लागि पानी। तपाईहरुले यो खुर्सानी र प्याजलाई चाहिँ सानो मसिनो काटेर हाल्न नि सक्नुहुन्छ, तर म चाहिँ अझै इजी बनाउनको लागि यो प्याज, खुर्सानी र लसुनलाई चाहिँ पिस्छु। अब लसुन, खुर्सानी र प्याजलाई पिसिसकेपछि हामी अब यो सबलाई मिक्स गर्छौं। अब यसलाई हामी फ्राई गर्छौं।